हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईँलाई मेरो च्यानल केडिसफ नेटवर्कमा आज मैले तपाईँलाई चाहिँ कस्तो खालको भिडियो बनाएको छु भने केही साथीहरूले म्यासेन्जरमा पनि सोध्नुभएको थियो र अस्ति ठ्याक्कै सन्तोष यादव उहाँले फोन पनि गर्नुभएको थियो के छ भने यो अहिले निस्केको सूचनामा चाहिँ हामीले चाहिँ अनलाइनबाट चाहिँ भाउचर भर्न सकिन्छ कि सकिँदैन भन्नुभएको थियो अनि एक थरीले चाहिँ के भन्नुभयो भने अनलाइनबाट भाउचर भर्दै गर्दा आइपिएस गर्न पाइन्छ कि पाइँदैन पनि भन्नुभएको थियो अनि अर्कोले के पनि भन्नुभएको थियो भने आइपिएस गर्दाखेरि चाहिँ खाता ए सर अफिसको नाम, नाम मिल्दैन किन ना फरक पर्छ नमिलेको हुन्छ भनेर भन्नुभएको थियो त्यसको लागि चाहिँ समेटेर मैले एउटै भिडियो बनाएको छु भिडियो अन्तिमसम्म हेरिदिनु होला हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु तपाईँको कस्तो छ भने हामीले अनलाइनबाट भिडियो अनलाइनबाट पैसा तिर्न सक्छौँ हामीले अनलाइनबाट पैसा तिर्न सक्छौँ जस्तै रासोको पोर्टल छ जुन मैले अघिल्लो एउटा भिडियो बनाइसकेको छु मेरो भिडियो लिस्टमा गएर हेर्नु होला अनलाइनबाट कसरी पेमेन्ट गर्ने भनेर होइन त्यस्तै तपाईँको कनेक्ट आइपिएसबाट पनि पैसा तिर्न सकिन्छ कनेक्ट आइपिएसबाट पनि पैसा तिर्न चाहिँ सजिलै सकिन्छ तर यो स्थानीय तहको चाहिँ के हुन्छ भने चाहिँ रासो शीर्षकहरू अलिक फरक परिरहेको हुन्छ फरक परेको भनेको मतलब हामीलाई भर्न गाह्रो छ होइन तर नाम दिने बेलामा चाहिँ खाता नम्बर जुन दिन्छ नि खाता नम्बर जे दिएछ नाम ठ्याक्कै त्यही नभएको पाइएको छ भनेको चाहिँ कुनै एउटा गाउँपालिकाको मैले टेन्डर बिट गर्नु पऱ्यो भने चाहिँ त्यो गाउँपालिकाको चाहिँ नाम हुन्छ नि गाउँपालिकाको नाम दिएछ अनि खाता नम्बर दिएको छ तर त्यो खाता नम्बर खाता खोल्दै गर्दा त्यहाँ चाहिँ त्यसको नाम ब्याङ्क एकाउन्टमा जुन नाम खोलिन्छ नि किन कनेक्ट आइपेसमा त एउटा सानो मसिनो स्पेसिङ मिलेन भने पनि उसले मान्दैन त्यसले त्यसको लागि तपाईँले के गर्नुपर्छ भने सम्बन्धित ब्याङ्कलाई फोन गर्नुहोस् सबैभन्दा पहिला नोटिस हेर्नुहोस् नोटिस हेरेपछि तपाईँको खाता नम्बर जुन किसिमको जुन खातामा तपाईँले भाउचर भर्ने हो नि भनेको पेमेन्ट गर्ने नि त्यो खाता नम्बर लिएर ब्याङ्कलाई फोन गर्नुहोस् जुन ब्याङ्क दिएछ त्यही ब्याङ्कलाई फोन गर्नु फोन गरिसकेपछि मेरो यो म कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न लान्छु तर मेरो यो खाता नम्बरमा भएको चाहिँ के नाममा एकाउन्ट खोलिएको छ त्यो मलाई स्पेलिङ भनिदिनुहोस् अथवा त्यसको डिटेल्समा भनिदिनुहोस् बंदी भनिसकेपछि उनीहरूले बकै त तपाईँलाई भनिदिन्छन् ब्याङ्कले तपाईँलाई त्यो भनिदिन्छ भनिदिइसकेपछि त्यहाँ त कस्तो हुन्छ भने हुन त सपोज मानौँ काठमाडौँ महानगरपालिकाको का भनेर खाता नम्बर लेखिएको हुन्छ तर खा काठमाडौँ महानगरपालिकाको खाता नम्बर र त्यो नाम र खाता नम्बर खात मिल्दैन क्या हेर्नु त्यसले गर्दा खाता नम्बर चाहिँ ठिक छ खाता नम्बर अनुसारको नाम नामहरूलाई कसरी काठमाडौँ महानगर नगरपालिका अनि त्यहाँ ब्याङ्कले खाता खोल्नेवाला कि आन्तरिक आय स्रोत अनि ग यति यति अथवा पोखरा महानगरपालिका अनि आन्तरिक स्रोत होइन विभिन्न कुराहरू लेखिएको हुन्छ हो त्यसले गर्दा चाहिँ तपाईँले ब्याङ्कमै फोन गर्नु अफिसमा फोन गरेर अफिसबाट लिँदा पनि हुन्छ अफिसभन्दा तपाईँको प्रभावकारी भनेको ब्याङ्क नै हो ब्याङ्कलाई तपाईँ जुन ब्याङ्कमा जुन ब्याङ्कले दिएको छ त्यो ब्याङ्कमा खाता नम्बर लिएर फोन गर्नुहोस् र मैले आइपिएस गर्न लगाएको खाता नम्बर मिल्यो मसित तर ब्याङ्कको नाम त्यो मतलब अफिसको कार्यालयको नाम मिलेन कसरी खाता खोलिएको छ भनेर उहाँहरूसित डिटेल्समा माग्नु माग्नु भयो भने उहाँले फोनमै दा दिइहाल्नुहुन्छ किन त्यो धेरै समय लाग्दैन त्यही अनुसारले तपाईँको भाउचर भर्नुहोस् त्यो भाउचर पनि तपाईँले बिट गर्न पाउनुहुन्छ भाउचर बिट गर्दै किनभने खातामा पैसा जानुपर्ने हो होइन जुन खातामा जानुपर्छ जा, त्यो खातामा पैसा गएपछि तपाईँले कनेक्ट आइपिएस गरे पनि हुन्छ तपाईँको रासो पोट्रोलबाट रासो तिर्दा पनि हुन्छ जसरी भने तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ पेमेन्ट भइसकेपछि तपाईँले बिट मजाले गर्न पाउनुहुन्छ भन्दै भिडियो कस्तो लाग्यो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद नमस्ते